भने विद्यार्थीको अस्ट्रेलियाको हकमा त ट्युसन फी डुब्नै सक्ने खालको अवस्था छैन। तर अन्य मुलुकको हकमा पनि तपाईँको अब इन्स्टिट्युसनले बेइमानी गर्यो भने त फरक चिज हो, त्यो फरक मुद्दा हो। तर तपाईँको इन्स्टिट्युसनले बेइमानी नगर्ने भने चाहिँ जुन विद्यार्थीले जुन सब्जेक्टको लागि जे शीर्षकको लागि पैसा तिरेको छ, ट्युसन फी तिरेको छ, त्यो फी चाहिँ खर्च नभएको अवस्थामा पे गर्नुपर्छ। मैले पाएको रेकर्ड अनुसार चाहिँ जनवरी 2021 को इन्टेकको चाहिँ डकुमेन्ट्सहरू इस्यु गर्न थालेको छ। यसबाट के प्रोजेक्सन देखिन्छ भनेदेखि अब सायद उनीहरू पनि मेन्टली प्रिपेयर्ड के छन् भनेदेखि अब अन क्याम्पस एजुकेसन चाहिँ जो फेस टु फेस अन क्याम्पस एजुकेसन चाहिँ सायद 2021 को स्प्रिङ जनवरी इन्टेकबाट चाहिँ सुरु हुने सम्भावना देखिएको छ। चाहिँ अब के छ, जो गए उनी त्यहाँ छन्, पढिरहेका छन्, अनलाइन क्लास लिइरहेका छन्। अप्ठ्यारो छ, अप्ठ्यारोलाई जसरी हुन्छ यो सिचुएसनलाई चाहिँ पार गर्नुपर्छ। जो जान पाएका छैनन् उहाँहरूलाई प्रोबेबली गभर्मेन्टले जुलाई अथवा त्यसपछिको इन्टेकमा चाहिँ बोलाउँछ होला, अथवा कतिपय विद्यार्थी छुट्टीमा यहाँ आएको प्लस यहीँ लकडाउनमा यहीँ बसेको र जान नपाएको तिनीहरूलाई चाहिँ मोस्ट प्रोबेबली जुलाई पछाडि चाहिँ इन्ट्री हुन्छ होला। दर्शक नमस्कार, म पारस पोखरेल आस्था न्युजमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको यस विशेष श्रृङ्खलामा हामी वैदेशिक उच्च शिक्षा हासिल गर्नको लागि जाने विद्यार्थीहरूको सन्दर्भमा यो कार्यक्रम हामी तय गरेका छौँ। विश्वव्यापी रूपमा रहेको अहिले कोभिड-19 को महामारीको बेलामा वैदेशिक उच्च शिक्षाको क्षेत्रमा यसले नराम्रो प्रभाव पारेको छ। वैदेशिक शिक्षामा के कस्तो समस्या उत्पन्न भएको छ र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने सवालमा हामी यस कार्यक्रम गर्न गइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ युवराज कटवालजी, त्यस्तै सुनिल राईजी र श्यामजी। उहाँहरू तीनैजना यस क्षेत्रका विशेषज्ञहरू हुनुहुन्छ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। महामारीको रूपमा रहेको कोभिड-19ले जुन किसिमको यो असर पारेको छ, विश्वव्यापी रूपमा असर पारेको छ, त्यसले यो उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीहरूलाई कस्तो असर पारेको छ र यो शैक्षिक परामर्श गर्ने तपाईँहरू संस्थामा भइरहनु भएको हुनाले तपाईँले कस्तो महसुस गर्नुभएको छ? म हाम्रो फिक्यानका अध्यक्षज्यूलाई बाट सुरु गर्न चाहन्छु। धन्यवाद। यो मानवीय चाहिँ तपाईँको सभ्यतामा अहिलेको कोभिड-19 भनेको चाहिँ यो अत्यन्तै भयावह र हामीले सोच्दै नसोचेको अवस्था हो। किनभने तपाईँको विश्व बजार कम्प्लिट लकडाउनमा छ, आइसोलेसनमा छ। पिपलहरू तपाईँको बाहिर चाहिँ नर्मली निक्लिन सक्ने अवस्था छैन। त्यहाँमाथि हाम्रो व्यवसाय शैक्षिक परामर्श भनेको चाहिँ नर्मली अहिले हेर्ने भने हामीले विदेशी विद्यार्थी त नेपालमा त्यसरी ल्याएको अवस्था छैन। तर नेपाली विद्यार्थी जो हामीले चाहिँ विभिन्न विश्वका विभिन्न चाहिँ विश्वविद्यालय कलेजहरूमा पठाउने एउटा ट्रेन छ, त्यो चाहिँ एउटा मुभमेन्ट हो। तपाईँको यो ट्राभल माइग्रेसन, स्टुडेन्ट माइग्रेसन भएको कारणले गर्दा यो ठप्प छ। यो ठप्प कहिलेदेखि भयो? नेपालमा लकडाउन त तपाईँको धेरै पछि स्टार्ट भएको। तर यो हाम्रो व्यवसायलाई असर गरेको भनेको चाहिँ करिब जनवरी बढ्यो। किनभने त्योभन्दा पछाडि कतिपय मुलुकहरू चाहिँ लकडाउनमा गइसकेको अवस्था थियो। विद्यार्थीहरू चाहिँ कतिपय ठाउँमा फ्लाइट लिन नसकेको अवस्था थियो। तर त्यसपछि तपाईँको जनवरी फेब्रुअरीमा अप्लाई गरेको विद्यार्थीको कुराहरू गर्नुहुन्छ भने चाहिँ मार्च इन्टेकको विद्यार्थीहरू अहिलेसम्म फ्लाइट गर्न पाएको थिएन। जो भिजा लिएर बसेको छ, ट्युसन फी तिरेको छ, इन्सुरेन्स गरेको छ, सबै तरिकाले कम्प्लिट गरेको छ, उड्न पाएको छैन। अर्को विद्यार्थी छ तपाईँको जो मार्चमा अप्लाई गरेको विद्यार्थी अहिलेसम्म भिजा पेन्डिङ भएको अवस्था छ। भनेको त्यसको डिसिजन आएको छैन। यो के हो त मूलत भन्दाखेरि गन्तव्य मुलुकहरू चाहिँ नखुल्नु, इमिग्रेसनले त्यो खालको त्यहाँको सरकारले त्यसलाई होल्डमा राखिदिनु, त्यहाँदेखि नेपाल आफै लकडाउन आउनु, इन्टरनेसनल फ्लाइट नहुनु। हाम्रो चाहिँ अब अहिले भनेको त कार्य गरेको पनि अवस्थै छैन। अहिले तपाईँको घरबाट बाहिर निस्किने अवस्था छैन। यो खालको भयावह स्थितिमा अब व्यापार त सुन्ने यो मलाई लाग्छ एक प्रकारको हाम्रो सेक्टरमा चाहिँ तपाईँको यो परामर्श व्यवसाय भनेको सबसे बढी पीडामा रहेको व्यवसाय। तपाईँले भनिहाल्नुभयो धेरै विद्यार्थीहरूले पैसा तिरिसकेका छन् कलेजमा, त्यहाँनिर जान पाएको छैनन् भनेपछि यो सिजन त उनीहरूको लागि ग्याप नै भयो। अब उनीहरूले तिरेको पैसाहरू चाहिँ के हुन्छ? अब अहिले तत्कालै त्यसको सल्युसन अहिले हामीसँग आएको समस्या भनेको चाहिँ विशेष गरी जापानको केही साथीहरूले क्वेसन उठाइरहनु भएको छ। जब नेतृत्व जोगाएर बसिरहेको छ, फिगारको नेतृत्व किन जोगाएको भनेको छ। किनभने विद्यार्थीले को चाहिँ ट्युसन फी पठाएको छ, सिओ आएको छ, तर अब उड्न पाएको छैन, एमएससी एटेन्ड गर्न पाएको छैन, कतिले भिजा लिएर बस्या होला।
अब त्यो व्यवसायले चाहिँ एक प्रकारको तनाव भइरहेछ। अब के गर्ने भने यसको सल्युसन चाहिँ के हुनसक्छ भन्नु छ भने त्यसको इन्टेक डेभलप गर्ने। अब तुरुन्तै खोलिदियो मानव नोभेम्बरमा खोलिदियो अथवा जनवरीमा हाम्रो पनि पाइयो भने त्यो इन्टेक डेभलप गर्ने नम्बर 1। नम्बर 2 कतिपय ठाउँमा जस्तो न्युजिल्यान्डमा केही लिमिटेसनहरू छ त्यसमा इमिग्रेसनलाई रिक्वेस्ट गर्ने, किनभने यो कोभिड इम्प्याक्ट भनेको चाहिँ सिर्जित होइन। यो चाहिँ तपाईँको पेन्डेमिक भनेको चाहिँ नेचुरल हो, संसारभरि फैलेको, यो हाम्रो इच्छाभन्दा बाहिरको कुरो होइन। यो कुरो उहाँहरूलाई बुझाएर हामीले त्यो विद्यार्थीलाई चाहिँ जो फ्लाइट लिन चाहन्छ त्यसलाई उडाउने, जो फ्लाइट लिन चाहन्न विदेश जान्न भन्छ भने त्यो चाहिँ कलेजको नीति नियममा रहेर त्यसको रेफरेन्स पोलिसीमा रहेर ट्युसन फी रेफरेन्स प्रोसेसमा। अब अहिलेको यो प्यान्डेमिक कोभिड-19 को जुन अवसरमा यो जुन यसमा चाहिँ परामर्श केन्द्र चाहिँ के गर्दैछ र कस्तो किसिमको भविष्य देखिरहनु भएको छ? अब पारसी अघि युवराजले पनि भनिहाल्नुभयो, हामी हाम्रो दायित्वहरूबाट चाहिँ वञ्चित भएका छैनौँ, हामी आफ्नो कामहरू गरिरहेका छौँ। अब अहिले ग्लोबल सिनारीमा के देखिएको छ भनेदेखि यो विगत अस्ति 7 जुनको रिपोर्ट अनुसार चाहिँ 1.75 बिलियन स्टुडेन्ट्सहरू चाहिँ सफर भएको छ यो पेन्डेमिकको कारणले गर्दाखेरि। अब यो सङ्ख्या भनेको चाहिँ लगभग वर्ल्डको स्टुडेन्ट्सको टोटल सङ्ख्याको 98.5% स्टुडेन्ट्सहरू पुग्दो रहेछ। अहिले करेन्ट सिचुएसन्समा नेपाल मात्रै नभइकन विश्वका लगभग 134 राष्ट्रहरूमा लकडाउन छ। यसले अधिकभन्दा अधिक चाहिँ असर गरिरहेको छ। यस अर्थबाट चाहिँ नेपालका विद्यार्थीहरू पनि अहिले चाहिँ प्रभावित भएको अवस्था छ र हामी शैक्षिक परामर्शदाताहरूले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने क्रमहरूमा हामीले गरिरहेका छौँ। कतिपय अवस्थामा चाहिँ हामीले सम्बन्धित देशका राजदूतावासहरूसँग वेबिनार मार्फत चाहिँ त्यहाँका विद्यार्थीहरूको समस्या समाधान गर्नेतर्फ हामीले जानकारी लिइरहेका छौँ। र अहिले हाम्रो संस्थाहरूमा पनि अब जस्तै इकान भयो, फिकान भयो, उहाँ फिकानलाई रिप्रेजेन्ट गर्नुहुन्छ, म इकानलाई रिप्रेजेन्ट गर्छु। हाम्रो संस्थाहरूले पनि एउटा अनलाइन फर्महरूको व्यवस्था गरेको छ जहाँ चाहिँ इमर्जेन्सी हेल्पलाइन फर्महरू छ, कोभिड-19 फर्महरू छ। त्यो फर्महरूमा चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो समस्याहरू राख्न सक्दछन् र त्यो जानकारी हामीलाई प्राप्त भएपछि सम्बन्धित देशका समुदायहरूमा जहाँ नेपाली कम्युनिटिजहरू छ, नेपाली कम्युनिटी अर्गनाइजेसनहरूसँग चाहिँ कोअपरेसन गरेर ती समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो सङ्घ संस्थाका साथीभाइहरू चाहिँ लागिरहनु भएको अवस्था छ। साथसाथै हामीले पठाएका विद्यार्थीहरू पनि हाम्रो सम्पर्कमा रहि नै रहेका छन् र उनीहरूसँग हामी प्रत्यक्ष रूपमा चाहिँ सोसियल मिडिया मार्फत सम्पर्क गरिरहेका छौँ र उनीहरूलाई कुनै समस्या भएको अवस्था छ भनेदेखि के गर्न सकिन्छ, उनीहरूले पढिरहेको शैक्षिक संस्थाहरूसँग हामीले कोअर्डिनेट गरेर त्यहाँको एडमिसन कमिटी या म्यानेजमेन्ट कमिटीहरूसँग कोअर्डिनेसन गरेर उनीहरूको अहिले भइरहेको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्नेमा चाहिँ हाम्रो व्यापक रूपमा पहल गर्ने। अब यो वैदेशिक उच्च शिक्षाको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? अब पारसी यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यो हरेक 100 वर्षमा यस्तो पेन्डेमिक आउँदो रहेछ। मैले विगतको केही इतिहासहरू हेर्दाखेरि एभ्री 100 इयर्समा चाहिँ यस्तो पेन्डेमिक आएको रहेछ। आजभन्दा 100 वर्ष अगाडि स्पेनिस फ्लू भन्ने पेन्डेमिक सुरु भएको रहेछ। अब यो फ्लूले त्यति बेला लगभग 4 देखि 5 करोड मान्छेहरू चाहिँ मरेको रेकर्ड देखाइएको छ। अब अहिले 4.5 लाखको हाराहारीमा मान्छेहरू मरिरहेको छ। त्यसले गर्दाखेरि सायद अब यो पेन्डेमिकले डाइरेक्ट हिट गर्ने प्रमुख 3टा क्षेत्रहरू भनेको एउटा मानव स्वास्थ्य हो, दोस्रो अर्थतन्त्र ग्लोबल इकोनोमी र तेस्रो चाहिँ ग्लोबल एजुकेसन हो। अब हामी ग्लोबल एजुकेसनको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ एजुकेसन सेक्टर्समा व्यापक रूपमा असर परेको छ। किनभने यहाँलाई म एउटा फेरि इतिहास दोहोऱ्याउँ कि 2003 जुनमा सार्स भन्ने एपिडेमिक एउटा डिजिज र यो पनि चाइनाको वुहान प्रान्तबाटै फैलिएको थियो। हजुर। र त्यति बेला तत्कालीन अवस्थामा यति साह्रो मान्छेहरू प्रभावित थिएन। उनीहरूको स्ट्याटिस्टिकली हेर्दाखेरि चाहिँ लगभग त्यो अवस्थामा 8096 जना मान्छेहरू सफर भएका थिए र 774 जना मान्छे मात्रै मरेका थिए। त्यो मान्छे मरे पश्चात पनि इकोनोमिक सेक्टरमा एकदमै ठुलो असर परेको थियो। त्यसले गरेर शिक्षासित पनि असर परेको थियो। तत्कालीन रिपोर्टमा हेर्दाखेरि चाहिँ हायर एजुकेसन रिकभर हुनको निमित्त नर्मलाइज सिचुएसनमा आउनको निमित्त 2 वर्ष टाइम लागेको थियो। अब नेपालमा चाहिँ के छ, कस्तो देख्नु भएको छ तपाईँले? होइन, नेपाल अछुतो रहन सक्दैन। किनभने तपाईँले जहाँसम्म प्रश्न ल्याउनु भएको छ कि वैदेशिक शिक्षाको सम्बन्धमा चाहिँ कस्तो अवस्था छ भन्दाखेरि अघि युवराजले पढ्न जाने विद्यार्थीहरूले अब के गर्ने, भविष्यको त्यो उच्च शिक्षाको लागि विदेशमा जाने आफ्नो प्लान बनाउने कि होइन यहीँ पढ्ने बनाउने कि के छ? तपाईँले यो सिनारीमा चाहिँ के देख्नु भएको छ तपाईँले? यो सिनारीमा चाहिँ अहिले विद्यार्थीहरू तत्कालीन अवस्थामा होल्डको अवस्थामा छ। अहिले नेपालबाट अप्लाई गर्ने विद्यार्थीहरूलाई म 4 क्याटेगोरीमा हेर्न चाहन्छु। पहिलो क्याटेगोरी भनेको जो विद्यार्थीहरू एडमिसनको निमित्त प्रक्रियामा थिए,
यानि कि अफर लेटर प्राप्त गर्नका निमित्त एडमिसनको प्रक्रियामा थिए ती विद्यार्थीहरूको रिक्विजिट डकुमेन्ट्सहरू तयारी गर्ने अवस्था थियो। ती डकुमेन्ट्स तयारी गर्ने अहिले अवस्था भएन किनभने कतिपय चाहिने डकुमेन्ट्सहरू त्यो अहिले चाहिँ बन्द भएको अवस्था छ र उनीहरूले एक्जामिनेसन दिन पाइएको छैन र ती सर्टिफिकेट्सहरू चाहिँ अहिले उसले उपलब्ध गराउन सक्ने अवस्था पनि छैन र अर्को कुनै इन्स्टिट्युसन्सहरूले एडमिसन लिने अवस्था पनि छैन पहिलो क्याटेगोरीका र ती विद्यार्थीहरू अहिले होल्डकै अवस्थामा छन्। दोस्रो भयो जो विद्यार्थीहरू अहिले डकुमेन्ट्स तयारी गरेर सम्बन्धित देशका इमिग्रेसन या भिजा डिपार्टमेन्टले डकुमेन्ट्स बुझाएका छन् र भिजा वेट गरेर बसिरहेका छन् त्यो विद्यार्थीको पनि भिजा अहिले होल्डमा छ किनभने त्यो यो सटडाउन यो सिचुएसन क्लियर नहुन्जेलसम्म भिजा आउने सम्भावना कम छ र उनीहरू पनि अहिले वेट एन्ड वाचकै अवस्थामा छ। तेस्रो क्याटेगोरी भयो जो विद्यार्थीहरू भिजा प्राप्त गरिसकेका छन्। नेपालमा पनि अहिले विद्यार्थीहरू छन्, अस्ट्रेलियाको भिजा लिएर बसेका छन्, अमेरिकाको भिजा लिएर बसेका छन्, कतिपय देशको भिजा लिएर बसेका छन् तर जान पाएका छैन कारण बोर्डर सिल छ र उनीहरू पनि अहिले वेट एन्ड वाचको अवस्थामा छ। र अर्को चौथो भनेको जो विद्यार्थीहरू उहाँ अलरेडी गरिपुगेका छन् ती विद्यार्थीहरूलाई चाहिँ अहिले आर्थिक अवस्थामा कति बेला सङ्कट परिरहेको अवस्था छ। त्यसले गर्दा अहिले ओभरअल सिनारी हेर्दाखेरि चाहिँ प्रब्लमेटिक नै देख्छौँ। अब हामीले वेट एन्ड वाच भन्दा अन्कै सोल्युसनहरू निकाली प्रेडिक्ट गरिहाल्नु सक्ने अवस्था छ। म श्यामजीकोमा जान चाहेँ। श्यामजी, तपाईँ विदेशी कलेजको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ। तपाईँले अहिलेको अवस्थालाई कसरी हेरिरहनु भएको छ? विदेशी कलेजहरूले अहिले विदेशी विद्यार्थीहरूको लागि कस्तो किसिमको वातावरण तयार गरिरहेका छन्? अब आउने वर्षहरूमा विदेश पढ्न जाने विद्यार्थीहरूको भविष्य तपाईँले कस्तो देख्नु भएको छ? म चाहिँ क्राउन इन्स्टिट्युट अफ हायर एजुकेसनलाई रिप्रेजेन्ट गर्छु। म त्यसको मार्केटिङ हेर्छु नेपाल प्लस अरू कन्ट्रीहरूमा। अनि अहिलेको सिचुएसनमा के छ भन्दाखेरि अब हाम्रो सिआइटी होस् अथवा अरू पनि एजुकेसन प्रोभाइडरहरूको सिचुएसन हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि नम्बर 1 क्लासेसको हकमा चाहिँ सबै अलमोस्ट अनलाइनमै छ। जस्तै हाम्रो पनि अनलाइनबाट क्लासहरू भइरहेको छ जसले गर्दा विद्यार्थी अहिलेको सिचुएसनमा घरबाट कलेजबाट घर अथवा ओहोरदोहोर गर्ने चाहिँ आवतजावत कम होस् र पढाइको चाहिँ प्रायःले चाहिँ टाइम दिन सकोस् त्यो हिसाबले चाहिँ अनलाइन क्लास चाहिँ चलाइएको छ। र अर्को कुरा ट्युसन फी र फाइनेन्सियल उसमा चाहिँ हाम्रो कलेजले पर्टिकुलरली $2.5 बिलियन को स्कलरसिप एनाउन्स गरेको छ जसले गर्दा जति पनि विद्यार्थी त्यसमा पढिरहेका छन् अलमोस्ट एभ्रिबडी हेज गट अ स्कलरसिप। अनि जति तिर्नु पर्थ्यो त्योभन्दा कम छ। त्यो कलेजको म्यानेजरबाट आएको कुरा भयो। र तेस्रो कुरा के छ भन्दाखेरि त्यसबाहेक अब फी त कम भयो प्लस अहिलेको अवस्थामा कतिलाई क्यासको पनि प्रब्लम होला के होला त्यसलाई चाहिँ ध्यानमा राखेर अलमोस्ट यदि अप्ठ्यारो परेको छ भने त्यसको चाहिँ प्रुफ सहित म्यानेजमेन्टमा कन्ट्याक्ट गर्दाखेरि 500 इमिडिएटली 500 चाहिँ क्यास स्टुडेन्टलाई दिने भन्ने छ। र त्यसबाट पनि धेरै स्टुडेन्टहरूले लाभान्वित भएको छ र तिनीहरू देयर ह्याप्पी। अहिलेको सिचुएसनमा भनौँ 1-2 महिनादेखि जे थोरै बहुत जे काम गर्थे त्यो पनि गर्न पाएका छैनन्। प्लस अब अहिले आर्थिक सिचुएसन नै वर्ल्डकै स्टप भएको बेलामा चाहिँ त्यसले चाहिँ अलिकति हेल्प हुन्छ भन्ने हिसाबले चाहिँ त्यो पनि दिएको छ। प्लस जो विद्यार्थीले भिजा पाए र जान सकेन तपाईँले एउटा क्वेसन गर्नुभएको थियो त्यो के हुन्छ इम्प्याक्ट के हुन्छ त्यसमा चाहिँ अब के छ जो गए उनी त्यहाँ छन् पढिरहेका छन् अनलाइनबाट क्लास लिइरहेका छन्। अप्ठ्यारो छ अप्ठ्यारोलाई यसले जसरी हुन्छ यो सिचुएसनलाई चाहिँ पार गर्नुपर्छ। जो जान पाएका छैनन् उहाँहरूलाई प्रोबेबली गभर्मेन्टले जुलाई अथवा त्यसपछिको इन्टेकमा चाहिँ बोलाउँछ होला अथवा कतिपय विद्यार्थी छुट्टीमा यहाँ आएको प्लस यही लकडाउनमा यहीँ बसेको र जान नपाएको तिनीहरूलाई चाहिँ मोस्ट प्रोबेबली जुलाई पछाडि चाहिँ इन्ट्री हुन्छ होला। श्यामजीलाई म अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ। केही समय अगाडि बेलायतमा हेर्ने हो भने त्यहाँको सरकारले त्यो कलेजहरूलाई चाहिँ जो चाहिँ आर्थिक रूपमा चाहिँ सक्षम छैन ती कलेजहरूलाई चाहिँ बन्द गरिदिएको अवस्था थियो। अहिले कोभिड-19 को कारणले गर्दा विश्वमा धेरै कलेजहरू जो चाहिँ बाहिरी विद्यार्थीहरूबाट त्यहाँ डिपेन्डेन्ट छन्। यस्तो अवस्थामा बाहिरी कन्ट्रीबाट विद्यार्थीहरू त्यहाँ जान नपाउँदाखेरि त्यहाँको सरकारहरूले अथवा त्यो कलेज बन्द हुने स्थिति भएको खण्डमा नेपालीहरूको यो लगानी यहाँबाट गएका बच्चाहरूको भविष्य चाहिँ के हुन्छ तपाईँले के देख्नु भएको छ? यो धेरै राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो चाहिँ अब जस्तै अरू कन्ट्रीमा को तुलनामा चाहिँ जो लगानी अस्ट्रेलियामा जाने विद्यार्थीले गर्छ त्यो चाहिँ 100% सेक्योर छ अरूको तुलनामा। जस्तै युकेमा भयो एक्चुअली पहिला पनि 2009 मा पनि अलिकति प्रब्लम भएको थियो। त्यसको तुलनामा अस्ट्रेलियामा फरक के छ भन्दाखेरि अब जस्तै यो बिचमा पनि कतिपय कलेज बन्द पनि भए र सूचना दिएरै बन्द भए अपरेसन हुन नसकेर। तर सेफ विद्यार्थी सेफ कहाँ हुन्छ भन्दाखेरि जस्तै कोही 1 वर्षको लागि अथवा 2 वर्षको लागि पढ्न गएको छ उसले 6 महिना पढ्यो अब त्यस पछाडि यो सिचुएसन आइदियो अब कलेज त्यो बन्द भयो
त्यो सिचुएसनमा दुईवटा बाटो हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टुडेन्टले फर्दर त्यति पढिसके पछाडि अब कहाँ पढ्ने, त्यो चाहिँ गभर्मेन्टले नै अप्सन दिएको हुन्छ, यो ठाउँमा चाहिँ जाने। अनि त्यो एउटा चाहिँ पिकअप गर्ने, चुज गर्ने। र प्लस जो पेमेन्ट गरेको हुन्छ ट्युसन फी भनौँ, यदि 1 वर्षको फी पे गर्यो र 6 महिनामै कलेज बन्द भयो भने बाँकी 6 मन्थको के हुन्छ भनेपछि त्यो बाँकी फी पनि अटोमेटिकली चाहिँ सबैको इन्स्योर्ड हुन्छ। अस्ट्रेलियन गभर्मेन्टले चाहिँ त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्टको जुन फी छ त्यसलाई इन्स्योर्ड गरेको छ, त्यो चाहिँ अटोमेटिकली चाहिँ जहाँ पढ्न जान्छ त्यो इन्स्टिट्युसनमा ट्रान्सफर हुन्छ, त्यहाँ गएर पढ्छ। अदरवाइज विद्यार्थी होइन म घरै जान्छु भन्यो भने जति पढेको छ त्यति उसले सर्टिफिकेट पायो, बाँकी उसले क्यास क्यारी गरेर आउन सक्छ। अर्को एउटा समस्या पनि छ विदेशमा पढ्ने विद्यार्थीहरूको लागि। यहाँबाट नेपालबाट जाँदाखेरि विशेष गरी उनीहरू सस्तो कलेजहरू खोजेर गइरहेका हुन्छन् र त्यो पनि स्कलरसिपमा गइरहेका हुन्छन्। ती विद्यार्थीहरूले कुनै कलेज सिफ्ट गर्नुपर्ने स्थिति आयो भने तिनीहरूको चाहिँ अवस्था के हुन्छ र त्यसमा तपाईँको कलेज चाहिँ कतिको जिम्मेवारी छ, जिम्मेवारी कति वहन गर्छ? यस्तो छ, अब सबभन्दा पहिला त के छ भन्दाखेरि यहाँबाट जाँदाखेरि वस्तुस्थिति बुझ्ने, अस्ट्रेलिया अथवा अरू कुनै कन्ट्री जाँदाखेरि त्यहाँको चाहिँ गइसकेको विद्यार्थीहरूको चाहिँ अवस्था के हुन्छ भन्नु खोजेको? गइसकेको विद्यार्थीको अवस्था अब के हुन्छ भन्दाखेरि उहाँ जसले जहाँ क्लास लिइराखेको छ उसले त्यो जुन कलेजमा पढिरहेको छ त्यहीँ पढ्छ। यदि कुनै कारणवश उसले चाहिँ अरू कुनै एजुकेसन प्रोभाइडरकोमा जानुपर्ने भयो भने उसले चाहिँ यहाँबाट चाहिँ रिलिज लेटर लिने र अर्को ठाउँबाट चाहिँ एडमिसन गरेको पेपर प्रेजेन्ट गर्ने, अनि त्यो प्रक्रिया मिलाइसके पछाडि उसले अर्को ठाउँमा पढ्न पाउँछ। अनि स्कलरसिप र तपाईँको चाहिँ त्यो लाग्ने खर्चको चाहिँ कसरी व्यवस्थापन हुन्छ? अब यस्तो छ, उसको जस्तै कति वर्षको लागि गयो अथवा कति स्कलरसिप भयो होइन, अब जहाँसम्म पढ्यो एउटा सेमेस्टर त कमसेकम उसले सिधाउनुपर्छ अथवा 2 सेमेस्टर त सिधाउनु नै पर्छ। त्यो ट्रान्सफर नगरिकन के अरे नसिधाइकन त जान पाइँदैन। त्यो सिधिसके पछाडिको अवस्थामा उसले यहाँ जति तिरेको छ त्यति पढिसक्यो र बाँकी चाहिँ उसले ट्रान्सफर गरेर अर्को ठाउँमा जाने, अर्को ठाउँमा पढ्ने। अब त्यहाँ चाहिँ स्कलरसिप छ छैन के छ त्यो सिचुएसन चाहिँ बुझेर अनि त्यसपछि ट्रान्सफर गरेर अर्को ठाउँमा जाने, अथवा धेरै थोर यदि त्यस्तो अवस्था छैन भने ट्रान्सफर नगर्दा नै राम्रो। अहिले आत्तिहाल्नुपर्ने स्थिति छैन, आत्तिहाल्ने पनि अवस्था छैन त्यस्तो। आत्तिहाल्ने अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्ट गएको विद्यार्थी चाहिँ अलिकति अब अहिले आत्तिने अवस्था त छ। अब यो लगभग इकोनोमिक एक्टिभिटी नै स्टप भएको बेलामा अवस्था त छ, तर अब अहिले तुरुन्तै आत्तिएर चाहिँ अब कहाँ जाने, यता जाने, उता जाने त्यो डिसिजन नलिँदा राम्रो। सकभर यहाँबाट जो चुज गरेर पढ्न गएको छ सकभर त्यहीँबाट आफ्नो एजुकेसन कम्प्लिट गर्ने, उसको फर्दर एजुकेसनको लागि पनि र सबै अरू चिजको लागि पनि त्यो बेटर हुन्छ। सकभर त्यहाँबाट गर्ने र के अप्ठ्यारो परिहाल्यो भने त्यो सिचुएसनमा लट्स अफ अप्सन्स छ, दे क्यान चुज एन्ड मुभ अहेड। युवराजीको जान चाहेँ, अहिले नेपालबाट गएका उच्च शिक्षाका लागि विदेश गएका विद्यार्थीहरूको अवस्था तपाईँले कस्तो देख्नु भएको छ र विश्वव्यापी रूपमा तपाईँको चाहिँ विभिन्न देशहरूबाट विद्यार्थीहरू फर्किन खोजिरहेको भन्ने पनि समाचारमा आइरहेको छ। अहिले चाहिँ यहाँ पढ्न जाने विद्यार्थीहरूको चाहिँ अवस्था के छ? उनीहरू यहाँ फर्किन चाहिरहेका छन् कि के छ? तपाईँहरूलाई कस्तो फिडब्याक छ तपाईँहरूको? अहिलेको ग्लोबल सिनेरियोलाई हेर्ने हो भने चाहिँ तपाईँको पेन्डेमिकको इफेक्ट भनेको चाहिँ सबसे बढी त अब जो टेम्परेरी भिजा भिजामा गएको आफन्तहरू भेट्न गएको उहाँहरूलाई बढी हो। दोस्रो असर भनेको चाहिँ तपाईँको के हदमा जस्तो हालसालै भर्खरै गएका विगत 1 वर्षभित्र गएका यो 1 वर्षभित्र गएको विद्यार्थीहरूमा चाहिँ यो एकदमै बढी इफेक्टिभ, मेरो मतलब कोभिडले एकदमै बढी असर गरेको देखिन्छ। तर तपाईँको त्यो त्यसमा पनि फेरि हामीले के लाएर हेर्ने हो भने विद्यार्थी पनि 2-3 प्रकारको, एउटा तपाईँको चाहिँ हेर्नुहुन्छ भने फाइनेन्सिङ क्याटेगोरीमा जाने पनि स्ट्रङ फ्यामिली ब्याकग्राउन्डबाट जान्छ। नेपाल सरकारले लिभिङ एक्सपेन्सको हकमा लिएर जान सक्ने प्रावधान दिएकै छ यो कुरामा। दोस्रो भनेको चाहिँ तपाईँको स्कलरसिपमा गएको विद्यार्थीहरू यहाँले भन्नुभयो, कतिपय विद्यार्थी स्कलरसिपमा गएको थियो। स्कलरसिपमा गएको विद्यार्थी मन्थली स्टिपेन्ड आउने हुँदाखेरि अहिले अनलाइन मोडमा एजुकेसन छ, यहाँलाई थाहा नै छ। हजुर, त्यसमा खासै असर छैन। अर्को एउटा विद्यार्थी छ त्यो क्याटेगोरी जो विदेशमा बल्ल तल्ल तपाईँको ऋण पान गरेर विदेश बन्न गएको छ, जो दुःख कष्टले त्यहाँ पुगेको छ, त्यो चाहिँ जब डिपेन्डेन्ट हुन्छ। हजुर, तर अब त्यो कन्ट्री हुन्छ। जस्तो म यहाँलाई अलिकति बुझाउन चाहेँ, जापानमा खासै जबको समस्या देखिन्छ। हजुर, है जस्तो अस्ट्रेलिया पनि तपाईँको अब फाइनेन्सियल क्राइसिस जो सुनिलले भन्नुभएको थियो, कोभिडको सबसे ठुलो असर चाहिँ के हो भन्दाखेरि चाहिँ फाइनेन्सियल क्राइसिस हो होइन। यसको मतलब प्रत्येक कन्ट्रीमा आफ्नै प्रकारको असर छ। कतिपय सानातिना चाहिँ तपाईँको सप्सहरू, आउटलेट्सहरू, रेस्टुरेन्ट्सहरू, बिजनेस हाउसेसहरू कोल्याप्स हुन सक्छ, जसले गर्दा नेपाली विद्यार्थीहरूले जहाँ सानातिना काम पाइरहेका थिए त्यसमा नराम्रो असर गर्छ। तर जस्तो यहाँले अस्ट्रेलियाको हकमा हेर्नुभयो भने मैले त्यहाँ अलिकति टच गरेँ, अस्ट्रेलियाको हकमा विद्यार्थीहरू के छन् त भन्दाखेरि नम्बर 1 कुरो
विद्यार्थीले अनलाइन मोडमा पढ्न पाएछन्। हजुर त्यसमा विद्यार्थीको एउटा गुनासो छ, फेस टु फेस मोडमा जति फी छ अनलाइन मोडमा त्यति नै किन? त्यो घट्नुपर्छ भन्ने उहाँहरूको एउटा क्वेसन छ। अहिले अर्को कुरा गर्नुहुन्छ भने प्रत्येक इन्स्टिट्युसनले प्रायः जस्तो युनिभर्सिटी कलेजहरूले इन्टरनेसनल विद्यार्थीलाई चाहिँ रेडिटको लागि विशेष प्रकार फन्डहरू, विशेष प्रकार सुविधाहरू, पर्सेन्टेजहरू होइन, डिस्काउन्ट अफरहरू स्टुडेन्ट सपोर्ट मार्फत ल्याएको छ। त्यति मात्रै होइन, अस्ट्रेलियामा हाम्रो जस्तो यहाँ लकडाउन भनेपछि यहाँ कर्फ्यूभन्दा ज्यादा छ नि त, बाहिर निक्लिन नपाउने, हल्लिन नपाउने, हिँड्नै नपाउने खालको छ भने यी मुलुकहरूमा चाहिँ तपाईँको सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर, तपाईँको हेल्थ केयर मेन्टेन गरेर चाहिँ केही चाहिँ जस्तो तपाईँको आउटलेट्सहरू खुल्लै रहन्छ। त्यहाँ यद्यपि अहिले पनि नेपालीहरू काम गर्छन्, त्यहाँ चाहिँ दे युज टु, अहिले त्यो अलाउ चाहिँ छैन। पहिल्यै ताका तपाईँको यो मलाई लाग्छ मेन फर्स्टमा गएर विद्यार्थीहरू चाहिँ एक्सेसिभ आवर्स काम गर्न पाउँथे, त्यतिखेर पेमेन्ट पनि राम्रो थियो होइन। तर हामीले सोचे जस्तो ज्यादै भएपछि चाहिँ होइन। तर यद्यपि एउटा कुरामा के मागेको छु भने हिजो अस्ति भर्खरै जनवरी अथवा डिसेम्बरमा गएको विद्यार्थीहरूमा यो एकदमै भएको छ होइन। जो जनवरीमा युके टेक्यो त्यसलाई एकदम गाह्रो छ, किनभने त्यसको मान्छे यहाँ छैन, आफन्त छैन, साथीभाइ छैन भने त्यो विद्यार्थी चाहिँ आज पीडामा छ। त्यो विद्यार्थीको एउटा त्यो खालको एउटा चाहिँ तपाईँको समूह, एक प्रकारको एउटा नम्बर छ संसारभरि, त्यो विद्यार्थी चाहिँ सम्भवतः रेस्क्यु हुन चाहन्छ। तर मेरो बुझाइमा के हो भने यदि सम्भव रहेसम्म, खान पुगेसम्म, बस्न पुगेसम्म, तपाईँको आखिरले सङ्घर्ष त के नेपालमा सजिलो छ र हामीलाई? सङ्घर्ष त यहाँ पनि सङ्घर्ष, यहाँ पनि फाइनेन्सियल क्राइसिस छँदै छ, यहाँ पनि मान्छे भोकै छन् होइन, विश्वभरिको समस्या हो। त्यो मानेमा चाहिँ विद्यार्थीहरूले सकिन्छ चाहिँ नेपाल फर्केर आइहाल्दा सल्युसन चाहिँ होइन। तपाईँलाई विदेशबाट विद्यार्थीहरूले फोन गरेर तपाईँको हामी चाहिँ समस्यामा पऱ्यौँ, हामीलाई उद्धार गर्न पर्यो भन्ने त्यस्तो किसिमको तपाईँको चाहिँ गुनासोहरू तपाईँकोमा प्राप्त छ कि छैन? यहाँलाई मैले भन्नुपर्दा म स्वतन्त्र शैक्षिक परामर्श नेपाल फिकेनमा आबद्ध छु, म त्यसको प्रेसिडेन्ट हुँ। त्यसको सभापति भएको नाताले गर्दा हाम्रो मूलभूत जिम्मेवारी बिजनेस हुँदा बिजनेस गर्ने नहुँदा चाहिँ एउटा नेपाली विद्यार्थीहरूलाई चाहिँ सेफ गार्ड कसरी गर्न सकिन्छ, तिनीहरूको राइट्सको कुराहरू, लिभिङको कुराहरू अथवा उनीहरूको जनजीवनमा परेका अवसरका कुराहरूलाई हामीले नजिकबाट निहालेको छौँ। हामीले कोभिड स्टार्ट हुने बित्तिकै एउटा अनलाइन फर्म अहिले पनि हामीसँग छ, अनलाइन फर्म राखेको थियौँ, जो विश्वभरिका हाम्रो फिकेनको मेम्बरबाट गएका मात्रै होइन, चाहे इक्यानबाट गएका, आइरेनबाट गएका, या स्वतन्त्र रूपमा गएका, या आफै गएका, या आफन्त लिएर गएका कुनै पनि विद्यार्थीले समस्या छन् भने त्यो फर्म भर्नुहोस्, हामी तपाईँको समस्यालाई केही हदमा एड्रेस गर्ने कोसिस गर्छौँ भनेर। त्यतिखेर हामी चाहिँ शिक्षा मन्त्रालयको चाहिँ हाम्रो चाहिँ सहसचिव रामशरण सापकोटाजीको समिति गर्दा एउटा हाम्रो कोभिड-19 कमिटी पनि बनाएको थियो, त्यसमा सदस्य पनि थिए। अहिले त्यस्तो गुनासो आएको छ कि छैन? म यहाँलाई बुझाउँदैछु, म त्यो पोइन्टमा आउँदैछु। मैले एकचोटि यति आयो भन्दा पनि म तपाईँलाई यो सबै कुरो बुझाउँदैछु। साइप्रसबाट करिब हामीसँग 100-150 विद्यार्थीहरू, अझ त्योभन्दा बढी भनौँ, त्यो एक्ज्याक्ट नम्बर त मैले बिर्सेँ, त्योभन्दा बढी नम्बर चाहिँ हामीसँग इन गरिरहेको थियो। एकै दिनमा हामीसँग 40-50 मान्छे आएको थियो, बस्नै छैन, खाने छैन, यो छैन, त्यो छैन। अस्ट्रेलियाबाट त्यस्तै आएको थियो, तपाईँले चाहिँ युकेबाट त्यत्तिकै मात्रामा आएको थियो। तर हामीले त्यहाँ एनालाइसिस गर्दा के थियो भन्दा कोभिड-19 को इफेक्टमा परेका विद्यार्थीको लागि हेल्पलाइन फर्म भनेर ल्याएको थियो। त्यहाँ चाहिँ दुई प्रकारको विद्यार्थी, एउटा समस्या नपरेर पनि समस्या परेको भान भएको, त्यो चाहिँ ग्रिडी विद्यार्थी, अर्को एउटा निडी विद्यार्थी थियो। त्यो क्यालकुलेसन एनालाइसिस गर्दाखेरि हामीले निडी विद्यार्थीहरू केहीलाई जति फिगर आउट भए त्यसको प्यारेन्ट्सलाई कन्ट्याक्ट गर्ने, नेपालबाट पैसा पठाउनुहोस् भनेर उहाँलाई चाहिँ एडभाइस गर्ने, जसले सक्छ, नसक्नेलाई हामीले त्यहाँको एनआरएन अथवा त्यहाँको चाहिँ अलिकति मन भएका नेपालीहरूसँग सम्पर्क गरेर हामीले कहाँ कुनै पनि विधिबाट चाहिँ के सहयोग गर्न सकिन्छ भनेर चाहिँ त्यो सबै विधान हामी सपोर्ट गरिरहेको थियौँ। अहिले पनि म यहाँलाई बुझाउन चाहन्छु, स्वतन्त्र शैक्षिक परामर्श नेपाल फिकेनभित्र हामीसँग कोभिड-19 एउटा विशेष टिम नै छ, जहाँ 6-7 जना हाम्रो पदाधिकारी साथी अहिले पनि दे आर वर्किङ। किनभने जहाँ गुनासो आउँछ हामीले सक्ने, हाम्रो नेटवर्क बढाउने, हाम्रो पहुँच बढाउने, हाम्रो सामर्थ्य बढाउने कुरामा हामीले गरेका छौँ। भनेपछि त्यस्तो एकदमै भयावहको स्थिति चाहिँ छैन अहिले। मैले यहाँलाई बुझाउँछु, जस्तो तपाईँले यी नेपाल हेर्नुहोस्, मलाई तपाईँलाई भयावह स्थिति छ भन्दा डेफिनेटली मलाई छैन, तर नेपालमा त्यस्तो जनसङ्ख्या पनि छ जसलाई भयावह स्थिति छ भन्दा हरेक मुलुकमा त्यस्तै केही विद्यार्थीहरू छन् जो भयावह स्थितिमा पनि हुनसक्छ। उनीहरूलाई उद्धार गर्नुपर्ने स्थिति छ कि छैन अहिले? डेफिनेटली तपाईँले हिजो आजकै डाटा मन्त्रालयको डाटा हेर्नुहोस् न, 1300 अस्ट्रेलियाबाट उद्धारको लागि चाहिँ याचना गरिरहेको छ। 1300 मा सबै भित्री भिजामा गएको त होइन, सबै बिमारी त होइन,
भन्दा त्यहाँ केही न केही विद्यार्थी हुनुपर्छ नि त होइन। र ती विद्यार्थीले फर्केर आयो भने उनीहरूले लगानी गरेका त्यो पैसाको कुराहरू हुन्छ, उनीहरूले त्यहाँ अब पढ्ने अब आगामी दिनमा पढ्न पाउने व्यवस्थाहरू चाहिँ के हुन्छ? त्यस्तो दुईवटा कुरा छ हेर्नुहोस्। कुनै विद्यार्थीले मानौ 1 वर्षको ट्युसन फी तिरेको छ र 1 वर्ष अलरेडी पढाएको छ नि, त्यो पैसा रिटर्न किन उसले कन्ज्युम गरेको थियो। पढ्न जान फेरि पाउँछ कि पाउँदैन? त्यो डेफिनेटली पाउँछ, उसको भिजा भ्यालिड भिजा हुन्छ। हजुर, भ्यालिड भिजा हुन्छ, पाउँछ। अर्को नम्बर 2 कुरो, ऊ नेपाल आएर पनि स्टडी कन्टिन्यू गर्न सक्छ, किन अहिले प्रायः जस्तो युनिभर्सिटी कलेजहरू चाहिँ अनलाइन मोडमा छ हजुर, होइन। त्यो एउटा फाइदा कुरो मैले तपाईँलाई अघि पनि भने, द ओपन बेनिफिट अफ अनलाइन मोड इज द स्टुडेन्ट क्यान एक्सेस एजुकेसन फ्रम एनीवेयर अफ द वर्ल्ड। त्यो एउटा बेनिफिट हो, त्यो चाहिँ नेपाल आएर पनि कन्टिन्युएसन गर्न सक्छ हजुर भन्ने कुरामा मलाई लाग्छ अहिले खासै त्यो चाहिँ इस्यु होइन। किनभने विद्यार्थीको अस्ट्रेलियाको हकमा त ट्युसन फी डुब्नै सक्ने खालको अवस्था छैन। तर अन्य मुलुकको हकमा पनि तपाईँको अब इन्स्टिट्युसनले बेइमानी गर्यो भने त फरक चिज हो, त्यो फरक मुद्दा हो। हजुर। तर तपाईँको इन्स्टिट्युसनले बेइमानी नगर्ने भने चाहिँ जुन विद्यार्थीले जुन सब्जेक्टको लागि जे शीर्षकको लागि पैसा तिरेको छ, ट्युसन फी तिरेको छ, त्यो फी चाहिँ खर्च नभएको अवस्थामा पे गर्नुपर्छ। मैले अलिक फरक प्रसङ्गको कुरा गर्न खोजेँ। हाम्रो अहिले उच्च शिक्षा पढ्न जाने, विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि जुन चाहिँ नो अब्जेक्सन लेटर चाहिँ सरकारले दिने बेलामा हाम्रो अब अहिलेको बजेटले त्यसलाई कस्तो इम्प्याक्ट पारेको छ? किनकि अब धेरैजना यहाँ चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ भने विदेशमा चाहिँ पैसा धेरै गइरहेको छ शिक्षाको लागि भनेर भन्नुभएको छ। अहिलेको बजेटले त्यस्तो के इम्प्याक्ट पारेको छ तपाईँहरूलाई? यसो छ हेर्नुहोस्, यो साह्रै गम्भीर क्वेसन सोध्नु यहाँले। मलाई लाग्छ फरेन करेन्सी ट्रेजरीमा नेपालको 1 खर्ब 25 अर्ब चान्चुन पैसा छ भन्ने कुरो, 25-30 अर्ब जति। तपाईँले यसरी म अलिकति सजिलो बनाइदिउँ। अब मैले बुझेँ जति पैसा नेपालबाट गइरहेछ त्यो मात्र त्यो उताबाट आउने पनि त होला नि होइन? त्यसले कसरी ब्यालेन्स गर्छ त्यो पनि अलिकति जोड दिनुहोस् न। म आउँछु। करिब त्यति ट्रेजरीमा छ भन्ने सुनेको छु। अब त्यो पोइन्टलाई हेर्ने भने नेपालमा धेरै कुरा हामी विदेशबाट आयात गरेका छौँ होइन। नेपालको अर्थतन्त्र हामीले खाने चामलदेखि लिएर दालदेखि लिएर सबै कुरा विदेशमा गरिरहेका छौँ भन्दाखेरि अहिले हामी सञ्चित पुँजीको हिसाबले अलिकति दुब्लो अवस्था छौँ। अब तर यहाँले क्वेसन गर्नुभएको जुन नो अप्सन लेटर छ, अब खुल्ला कि नखुल्ला भन्दा त्यो नागरिकको अधिकार हो, सरकारले बन्द गर्नै मिल्दैन। मसँग पैसा छैन अथवा सरकारसँग पैसा छैन, राज्यसँग पैसा छैन त विदेश नजानु भन्नु मिल्दैन। त्यो त जाने राणा शासनभन्दा खतरनाक हुन्छ। त्यो अर्थमन्त्रीज्यूले कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो राज्यको एउटा छुट्टै पाटो हो, त्यसको केही समस्या गर्न। अब बाहिर मैले यहाँको क्वेसनमा फर्केर आएँ, नेपालबाट जति पैसा गएको छ करिब नो अप्सन लेटर पाएका र इन्डिया जानेको हकमा नो अप्सन लेटर चाहिँदैन। हजुर। त्यसको हकमा दुईटैले जोडेर हेर्ने भने 60,000 नेपाली विद्यार्थी विदेशको बाहिर छ 1 वर्षमा। 1 वर्षमा हजुर हजुर। एभरेजमा यहाँले 12 लाख रुपियाँ राख्नुभयो भने पनि डाटा त सबैको निक्लिन्छ हजुर होइन। अब तपाईँलाई बुझाउँछु, यसपालिको बजेटलाई हेर्नुहुन्छ भने तपाईँको 14 खर्ब 74-75 अर्ब चान्चुनको बजेट थियो मान्नुहुन्छ नि। हजुर। र गत वर्षको चाहिँ बजेट गएको थियो 15 खर्बको थियो हो, लगभग 16 खर्ब हो। त्यसमा विदेशी रेमिटेन्स हेर्नुहुन्छ भने 8 खर्ब 75 अर्ब छ। अब तपाईँलाई बुझाउनुहोस् अरबबाट कति आयो, अस्ट्रेलियाबाट कति आयो, अमेरिकाबाट कति आयो, जापानबाट कति आयो, स्पष्ट छ नि होइन र। अर्को कुरो, नेपालका विद्यार्थी नो अप्सन लेटर पाइसकेपछि लिएर जाने पैसा 1500 गर्नु, फेरि जानु पर्दाखेरि फेरि पैसा पठाउनु पर्यो भने ट्युसन फी चाहिँ पठाउन पाउँछ, तर लिभिङ एक्सपेन्सको हकमा त समस्या छ नि त। भन्दा हाम्रा विद्यार्थीले जुन अमाउन्ट विदेश बोकेर पढ्न गएका छन् त्यसको धेरै गुणा चाहिँ नेपालमा पठाएको छ। त्यो हुनसक्ला, म एउटा स्वीकार छु। कतिपय मुलुकमा चाहिँ तपाईँको अब एउटा ओपन वे होला, अर्को क्लोज वे होला, कोही भित्रबाट होला, कोही बाहिरबाट, पैसा त नेपाली आएको छ। मैले भन्न खोजेको कुरा यसलाई बुझ्नुभयो। हजुर। यसको मतलब के हो भने हामीले बरु त्यो पाटोलाई यदि पैसा चाहिँ अन्य विधिबाट नेपालमा भित्रेको छ भने त्यो पाटोलाई कसरी सरकार रोक्ने भनेर रोक्न सक्यो भने जुन ओपन वेमा ट्रान्सपोर्ट वेमा पैसा नेपाल आउँछ ब्याङ्किङ प्रणाली मार्फत त्यसरी आएको देखिने हो भने चाहिँ मलाई लाग्छ आज पनि अस्ट्रेलियाबाट राम्रै रेमिटेन्स नेपाल भित्रिएको छ भने अमेरिकाको हकमा त नम्बर 1 नै हो। तर म अमेरिकामा सबै नेपाली विद्यार्थीले क्रेडिट दिन्न, किनभने त्यहाँ चाहिँ तपाईँको डिभिज पढ्न अनेक तरिकाले गएका मान्छेहरू पनि त्यहाँ छन् होइन। किन त्यहाँ त 1 खर्बभन्दा माथि 1 अर्ब 25-30 अर्बभन्दा बढी चाहिँ तपाईँको चाहिँ रेमिटेन्स भित्रिएको छ। आज तपाईँ मिडल इस्ट कन्ट्री हेर्नुहुन्छ भने त यी मुलुकभन्दा धेरै तल पर्छ, जापानहरूभन्दा धेरै तल पर्छ। त्यसको श्रेय कसको भन्दाखेरि चाहिँ आजका विद्यार्थीको हकमा। अब अर्को कुरो बुझाउँछु भने तपाईँले यो देखिने ट्रान्सपेरेन्ट पैसाको हजुर। तर यी विद्यार्थीले त्यहाँ गएर जुन एउटा सिप र शिक्षा जुन टेक्नोलोजी नेपालले आउँछन् त्यो अर्को अदृश्य नेपालको फाइदा हो। हेर्नुहोस्, तपाईँलाई भन्नुपर्दा विश्वको कतिपय मुलुकमा
इन्डियाकै कुरा गर्छु म। हजुर। पन्जाब स्टेटले हजुर विद्यार्थी रिक्रुट गर्छ। तपाईँ मान्नुहुन्छ? भन्दाखेरि यो सरकार यो राज्यले गर्ने काम चाहिँ हामी परामर्श पेसाले गरेका छौँ, तर यही राज्यले हामीले चिन्न सकिरहेको छैन, त्यो चाहिँ दुर्भाग्य। विश्वव्यापी महामारीले यो उच्च शिक्षा विदेशमा हासिल गर्न जानेहरूको लागि र उच्च शिक्षाको सवालमा पनि एउटा चुनौती त खडा गरिदिएको छ। त्यो साथ अर्को एउटा अवसर पनि के देखाइदियो भने हामी नेपालमै बसेर पनि उच्च शिक्षा विदेशमा रहेका युनिभर्सिटीहरूसँगबाट उच्च शिक्षा हासिल गर्न सक्दो रहेछौँ अनलाइनको माध्यमबाट भनेर एउटा नयाँ चाहिँ परिधि त एउटा विकास गरिदिएको छ नि, होइन? यो चाहिँ यो सिनारियोमा अब नेपालीहरू यहीँ बसेर चाहिँ विदेशका शिक्षा हासिल गर्न सक्ने सम्भावना कति हुन्छन्? किन उनीहरू चाहिँ विदेशमा गएनन् भने त नेपालको पैसा पनि यहीँ रह्यो, यहीँ बसेर यहीँ खाएर चाहिँ विदेशको बराबरको शिक्षा पनि उनीहरूले हासिल गर्न सके। त्यो अवस्था चाहिँ तपाईँले कस्तो देख्नु भएको छ? वास्तवमा हाम्रो मुलुकमा राजनैतिक स्थिरता रहने र विद्यार्थी अथवा कुनै पनि नागरिकले सजिलै साथ चाहिँ तपाईँको चाहिँ लोन एक्सेसहरू, बिजनेस एक्सेसहरू, रजिस्ट्रेसनहरू यी सजिलै एउटा सिस्टममा जाने हो भने विदेश गइरहनु पर्ने कुनै आवश्यकता छैन, हेर्नुहोस्। तर दुर्भाग्य भन्छु आजसम्म त्यो छैन। त्यो भएर मलाई लाग्छ अनलाइन मोड भए पनि केही विद्यार्थीले त पढ्दैन, धेरै विद्यार्थी त्यही गएर पढ्न खोज्छन्। कारण के हो भने सँगसँगै काम गर्न पाइन्छ भन्ने एउटा जोडिएको परिस्थिति छ। अर्को, जब विद्यार्थीहरू चाहिँ नागरिकहरू देशमा निराश हुन्छन्, त्यो निराश भएपछि विकसित मुलुकको चाहिँ केही फाइदा लिन सकिन्छ कि भनेर मान्छे माइग्रेट हुन्छ। माइग्रेसनको प्रमुख कारण पनि त्यही नै हो, अपर्च्युनिटी सिकिङ। हेर्नुहोस्, तपाईँ कुनै पनि माइग्रेसन हेर्नुहोस्, अपर्च्युनिटी सिक गर्दा गर्दै मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ, चाहे गाउँबाट सहर आओस्, यस देश छोडेर अर्को देश आओस्, होइन? त्यो मानेमा हाम्रो शासकवर्ग, हाम्रो चाहिँ भनौँ सरकार अलिकति सचेत रह्यो, अलिकति नागरिकका समस्या के छन् भनेर अलिकति खोता लिन चाह्यो, अलिकति राज्यको विकासतिर अलिकति ट्रान्सपेरेन्सी, भ्रष्टाचार भ्रष्टाचार पुरै त नहट्ला तर न्यूनीकरण त गर्न सकिन्छ नि, त्यतातिर गयो भने मलाई लाग्छ अवश्य पनि हेर्नुहोस् यो बिस्तारै बिस्तारै आफै रोकिन्छ। तर राज्यले त नजा भन्ने र देश विकास नगर्ने, खान पनि नदिने, जब पनि नदिने, केही पनि नदिने, तर नजा भनेर लठिया नखोज्यो भने चाहिँ हेर्नुहोस् त्यसको भयावह स्थिति भनेको चाहिँ आन्दोलन हुन्छ। सुनिलजी, अब यो विदेशमा अध्ययन गर्न जानेहरूको लागि अब कहिलेबाट खुल्छ त यो विदेशी उच्च शिक्षाको बाटो कहिलेबाट खुल्छ? अब अहिले जति पनि विद्यार्थीहरू भिजाको प्रक्रियामा थिए, यो कोभिड-19 आउनुभन्दा अगाडि जसको डकुमेन्ट्सहरू विभिन्न कन्ट्रीको भिजा सेक्सन्सहरूमा सब्मिट भएका थिए, ती डकुमेन्ट्सहरू अहिले कतिपय डकुमेन्ट्सहरू एक्सपायर भइसकेको छ। किनभने उनीहरूको इन्टेक मेमा थियो, कसैको जुनमा थियो, त्यो चाहिँ अहिले एक्सपायर भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले त्यसलाई डिफर डकुमेन्ट्स मगाउनु पर्ने भएको छ। अर्को डकुमेन्ट्स मगाउँदाखेरि चाहिँ ती देशका युनिभर्सिटी कलेजहरूले चाहिँ नयाँ डकुमेन्ट्सहरू पठाउँदाखेरि चाहिँ मैले पाएको रेकर्ड अनुसार चाहिँ जनवरी 2021 को इन्टेकको चाहिँ डकुमेन्ट्सहरू इस्यु गर्न थालेको छ। यसबाट के प्रोजेक्सन देखिन्छ भनेदेखि अब सायद उनीहरू पनि मेन्टली प्रिपेयर्ड के छन् भनेदेखि अब अन क्याम्पस एजुकेसन चाहिँ जो फेस टु फेस अन क्याम्पस एजुकेसन चाहिँ सायद 2021 को स्प्रिङ जनवरी इन्टेकबाट चाहिँ सुरु हुने सम्भावना देखिएको छ। अब यसको सोल्युसन अगाडि नै आयो, कोभिड-19 को मेडिसिन अगाडि नै आयो, मेडिकेसन अगाडि नै आयो भने त त्यो चाहिँ अगाडि नै सर्न सक्छ, प्रिपोन हुन सक्छ। तर अहिलेको माहौल हेर्दाखेरि चाहिँ 2020 भित्र चाहिँ कुनै पनि कलेज एन्ड युनिभर्सिटीहरूले अन क्याम्पस एजुकेसन दिने सम्भावना चाहिँ कम देखेको छ। अनि 2021 मा चाहिँ कस्तो देख्नु भएको छ? 2021 मा चाहिँ अब एक किसिमको ब्लेन्डेड टिचिङ मेथड डेफिनेटली इन्ट्रोड्युस हुन्छ। जस्तो अघि युवराजले भने जस्तो अहिले भर्चुअल एजुकेसन, डिजिटल एजुकेसनबाट क्लासेसहरू सुरु भइरहेको छ। जस्तो नेपालमा भिजा प्राप्त गरेको विद्यार्थीहरूलाई पनि अहिले सम्बन्धित कलेज र युनिभर्सिटीहरूले चिठी लेखेर तिमी चाहिँ अनलाइन एजुकेसन जोइन गर्न सक्छौ भनेर चाहिँ त्यस्तो खालको इमेलहरू आएको छ र उनीहरूले यहीँबाट त्यो एक्सेस युज गरेर चाहिँ अनलाइन एजुकेसन दिन सक्छन्। हुन्छ, यहाँहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, जसरी विश्वव्यापी रूपमा रहेको कोभिड-19ले सबै क्षेत्रमा यसले प्रभाव पारिरहेको छ, पक्कै पनि वैदेशिक उच्च शिक्षामा यसले नराम्रो प्रभाव त पारेकै छ र अहिलेको यो परिस्थितिमा के कस्तो गर्नुपर्छ भन्ने कुरा यहाँले आजको छलफलबाट थाहा पाइसक्नु भएको छ। हो, विदेशमा बस्ने धेरै विद्यार्थीहरू अहिले समस्यामा परिरहनु भएको छ र नेपालमा पनि कति विद्यार्थीहरू विदेश जानको लागि भनेर तयार भइसक्नुभएका विद्यार्थीहरू पनि अहिले जान नपाएर समस्यामा पर्नु भएको छ
र यहाँले थाहा पाउनु भइसकेको छ कि अस्ट्रेलिया लगायतका धेरै देशहरूमा जो साथीहरूले पैसा पठाउनु भएको छ त्यो डुब्ने अवस्था अहिले छैन, तर जानको लागि भने अझै केही समय कुर्नुपर्ने छ। र यसको लागि यसका सम्बन्धित क्षेत्रहरू, विद्यार्थीहरू, अभिभावकहरू, शैक्षिक परामर्श केन्द्रहरू र विशेष गरेर सरकारले आफ्नो भूमिका चाहिँ निर्वाह गर्न पनि जरुरी छ। दर्शक, यदि यहाँहरूले आस्था न्युजको यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसलाई लाइक र सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। यो समय र यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।